नमस्कार। देश हामी सबैको साझा चौतारी अनि शासक र प्रशासक हाम्रा अभिभावक। तर यहाँ नेतृत्वकर्ताहरू पटक्कै अभिभावक बन्दै बनेनन्। नेताहरूलाई सत्ता र भत्ताको स्वार्थ अनि कुर्सीकै मोह, आफन्त नातागोताको नियुक्ति अनि कार्यकर्ताको बाहेक कसैको मतलब नै नहुने। अब त हाम्रा नेताहरूको चालामाला देखेर आफैले लाज मान्नुपर्ने अवस्था आयो। देश र जनताको चिन्ता त भएन नै, आफ्नै वर्षौंको योगदान पसिना भिजाएको भनेको पार्टी नेता र कार्यकर्ता प्रति पनि इमानदार र जवाबदेही बन्नु नपर्ने। छि, कस्तो राजनीतिक संस्कार बसाल्दैछौँ हामी। प्रधानमन्त्री केपी शर्मा ओली तानाशाह बन्न खोज्नु भयो अरे। ओली एन्ड कम्पनी जस्तो भयो रे शासन सञ्चालन र पार्टी सञ्चालन। अरू नेताहरू पनि यही आरोप जस्तै एन्ड कम्पनी बने र बनिरहेका छन् भन्ने दौडमै छन्। फरक यति हो, पात्र फेरिन्छन् हाम्रा नेताहरूको प्रवृत्ति उही, वर्ष फेरिन्छन् नियति उही, अनि एक अर्का विरुद्ध विष बमन गर्छन् चाहना र स्वार्थ उही। यति बेला लाज पचाएर सत्तारूढ दल नेकपाका नेताहरू कुर्सी जोगाउने र खोज्ने खेलमा सक्रिय छन्। नमिठो लागे पनि भन्नै पर्ने भयो। स्वार्थ, शक्ति र पदमा पुगेर मोज मस्ती गर्नेमै अड्किएको छ। चाहे ओलीहरू हुन्, चाहे दाहाल, चाहे नेपाल, खनाल अनि गौतमहरू नै किन नहुन्। लाज पचाएर भनिएकाहरू छन् जस्ता र अवसर हाम्रा लागि खोइ। देश र जनताको पक्षमा सोच्ने कोही छैनन्। अब देश र जनताको पक्षमा सरकारलाई, सत्तारूढ दललाई जवाबदेही बनाउने प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको कुरा गरौँ। सत्तामा पुग्दा भागभण्डा र मोज मस्तीमा रमाउने यो दलका नेताहरू पनि आफ्नै समस्या र स्वार्थमा रुमल्लिएका छन्। कसैलाई सभापति, कसैलाई के पद चाहिएको छ। सत्तामा जाने मौका नपाउँदा नेताहरूमा छटपटाहा छ। आफै जुधेर झगडा गरेर चित्त बुझाइरहेका यी विचारा नेताहरूलाई के भनौँ। देश कोरोनाको कहरमा छ। नागरिक जोखिममा परेर सरकारको अभिभावकत्व खोजिरहेका छन्। अर्कोतर्फ किसान सलहले कुन बेला बाली नाली सिद्ध्याउने हो भन्ने चिन्तामा छन्। देश र जनताको चिन्ता भन्दा आफ्नै चिन्तामा, आफ्नै स्वार्थमा रमाउने नेताहरूलाई, आम दर्शकलाई साँची राखेर शीर्ष नेताहरूलाई एउटा कुरा भन्नै पर्ने भयो। लुट्नका लागि राजनीति गरेको हो भने खुल्लम खुल्ला भन्नुहोस्, होइन भने हामी नागरिकको घाँस काटेको करको तलब भत्तामा मोज मस्ती गरेर देश र जनता समस्यामा पर्दा अनावश्यक खेलवाड नगर्नुहोस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सलहको प्रकोप र जोखिम न्यूनीकरणका लागि अपनाउनु पर्ने बारेको विशेष रिपोर्ट, काठमाडौँ उपत्यकामा कोरोना संक्रमित बढ्दा समेत बढेको हेल्थ चेकराई बारेको एक रिपोर्ट, ललितपुर मालपोत कार्यालयमा गरेको स्थलगत खबर अनुगमन र सुनसरीको इटरीका निजी विद्यालयका शिक्षकहरूले भोग्नु परेको समस्या बारेको जनगुनासो सहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। नेपालमा कोरोनाको कहर मात्रै होइन, सलहको अर्को प्रकोप सुरु भएको छ। खेती किसानीमा रम्ने र रमाउने कृषकहरू सलहले बाली नाली सखा बनाउलान् भन्ने चिन्तामा देखिँदा सरकारले सलहको सङ्ख्या, उडान र जोखिमबारे अध्ययन गरेर थप सतर्कता अप्नाइरहेको छ। सलहको प्रकोप, जोखिम र सावधानीबारे
हाम्रो टिमले तयार पारेको यो विशेष रिपोर्ट अब हेरौँ। असार 13 अर्थात् शनिबारबाट सलह नेपाल प्रवेश गरेकोमा आइतबार र सोमबार समेत थप झुण्ड भित्रिएको छ। अहिले नेपालमा करिब 35 लाख हाराहारीमा सलह भित्रिएको अनुमान गरिए पनि यति नै सलह आएको छ भन्ने यकिन छैन। मरुभूमि सलहका रूपमा चिनिने लाखौं करोडौंको संख्यामा समूहमा हिँड्ने यो किरा चिसोमा बस्न नसक्ने भनिए पनि हिमाल पारीको जिल्ला मुस्ताङसहित 52 जिल्लामा विस्तार भएपछि थप जोखिम बढेको छ। भारतबाट प्रवेश गरेको सलह तराई पहाड हुँदै हिमाली जिल्लासम्म पुगेको देखिन्छ। पानी परिरहँदा सबै सलहको झुण्ड खेतीबारीमा पुगेको भने छैन। पश्चिम भारततर्फ सलहको ठूलो समूह देखेका कारण केही झुण्ड अझै नेपाल आउने सम्भावना कायमै छ। सोमबार साँझ रूपन्देहीमा प्रवेश गरेको झुण्ड अहिलेसम्मकै ठूलो पहिचान भएको छ। उक्त झुण्डमा 20-25 लाख संख्यामा सलह नेपाल भित्रिएको अनुमान गरिएको छ। अझ नेपालको सीमा नजिकैका क्षेत्रहरूमा सलहका करोडौंका झुण्डहरू देखिएकाले केही जिल्लाको मकै, बाली, केरा, तरकारी लगायतका खेतीमा क्षति पुगे पनि अहिले नै बाली नालीमा सलहको ठूलो क्षति र जोखिम देखिएको छैन। तर विज्ञहरूले देशको पश्चिमी जिल्लाहरूमा जोखिम कायम रहेको भन्दै सचेत हुन आग्रह गर्दै आएका छन्। नेपाल भित्रदेखि मैले हेरेको यो चाहिँ दिउँसो उडेर राति बस्ने हो। राति बस्दाखेरि चाहिँ यो अहिले चाहिँ कस्तो भने जङ्गलहरूमा रुखहरूतिर बसिरहेछ। तर यसको बानी के भनेको सकेसम्म चाहिँ यो झाडीहरू रुखहरूमा बस्छ राति, र केही भएन भने मैदानहरू सम्म भागमा पनि बस्न सक्छ। हो त्यस्तो अवस्थामा यदि सम्म भागमा बस्यो भने चाहिँ त्यो बसेको ठाउँको बाली यसले नष्ट गर्न सक्छ। बाँकी अरू चाहिँ नष्ट हुँदैन, दिउँसोतिरले नष्ट गर्छ। दिउँसो चाहिँ कस्तो हुन्छ भने यसको चाहिँ दिउँसो चाहिँ घाम लाग्यो भने चाहिँ यसको उडेर एक ठाउँबाट अर्को ठाउँमा जाने। जस्तो मैले तपाईँलाई भनौँ बिहान तुरुन्तै घाम लाग्ने बित्तिकै यो उड्दैन। केही 2-3 घन्टा समय पुरेर तापक्रम 20 डिग्रीदेखि 22 डिग्रीसम्म भन्दा बढी भयो भने केही झुण्डहरू उड्न सक्छन्, र अझ तापक्रमहरू धेरै भयो 27 डिग्री सेल्सियस भन्दा बढी भयो भने सबै झुण्डहरू एक ठाउँबाट उडेर अर्को ठाउँमा जाने यिनीहरूको बानी हुन्छ। त्यसो भएर अब बादल लाग्यो भने यिनीहरूको एक्टिभिटी जस्तै यिनीहरूलाई खान मन लाग्यो भने केही समय 2-3 घन्टा उडेर फेरि बस्न पनि सक्छन्, त्यहाँ खाएर फेरि उडेर पनि जान सक्छन्। त्यस्तो किसिमको यसको बानी हुन्छ। गत शनिबार भारतको बिहार हुँदै नेपाल प्रवेश गरेको सलह असार 13 गते नै बारा, पर्सा, सर्लाही, मकवानपुर, सिन्धुली, रूपन्देही, कपिलवस्तु, पाल्पामा फैलिएको थियो। 14 गते मौतरी, स्याङ्जा, दाङ, कपिलवस्तु, कास्की, पाँचथर, उदयपुर, खोटाङसम्म पुगेकोमा असार 15 गते चितवन, रामेछाप, काभ्रे, काठमाडौँ उपत्यका, प्युठान, गुल्मी र कैलालीसम्म फैलिएको छ। ठूलो संख्यामा आइतबार र सोमबार नेपाल भित्रिएका सलहको झुण्डहरू रुकुम लगायतका पश्चिम जिल्लामा विस्तार भइरहँदा देशको 52 जिल्ला बढीमा सलहको प्रकोप छ। केही स्थानमा खेतीबाली नष्ट गरे पनि बाँकी स्थानमा जंगलमा बसेको आधारमा विज्ञ टोलीले थप उडानको ट्रेसिङ गरिरहेको छ। बुधबार तथा बिहीबार समेत भारतबाट थप झुण्ड नेपाल भित्रिनेतर्फ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले सतर्क रहन अनुरोध गरेको छ। 1 वर्ग किलोमिटरमा करिब 1 करोड हुन्छन् भन्ने आधारमा 4 दिनमा करिब 25 लाख सलह भित्रिएको अनुमान गरिएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले जानकारी दिएको छ। किसानहरूले आत्तिने भन्दा संयमित भएर ठूलो आवाज बजाएर वा समूहमा कराएर होहल्ला गरेर बस्न नसक्ने अवस्था सिर्जना गर्नुपर्ने विज्ञहरू बताउँछन्। भर्खरै रोपेको धान जोगाउन खेतमा टन्न पानी राख्न र धानको हरियो ब्याड प्लास्टिक र स्याउलाले छोप्न सुझाव दिएका छन्। के हो सलह, कसरी गर्छन् हरियो बालीनालीको विनाश? फट्याङ्ग्रा समूहको एउटा प्रजाति हो सलह किरा। विशेष गरी गर्मी मौसममा सलहले आफ्नो वंश विस्तार गर्ने गर्दछ। विशेष गरी बलौटे माटो र तातो वा गर्मी ठाउँमा वंश विस्तार गर्ने सलहको जीवनचक्र मात्रै 90 दिनको हुन्छ। नयाँ स्थानमा सलहले आफ्नो वंश विस्तार चाँडो गर्ने गर्दछ। एउटा सलहले एक दिनमा 2 ग्राम आहार लिने गर्छ। समूहमा आहारको खोजीमा निस्किने सलहको समूहमा 8 देखि 10 लाख हिँड्ने गर्दछन्। विभिन्न कृषि अनुसन्धानका अनुसार यो समूहले एक दिनमा 35,000 मानिसलाई पुग्ने खाद्यान्न सखा पार्छ। एउटा समूहले 1 किलोमिटर भन्दा बढी क्षेत्र ढाक्ने र हरियाली सखा पारेपछि मात्रै अर्को गन्तव्य तय गर्ने गर्दछन्। सलह कहाँबाट कसरी भित्रियो नेपाल? पछिल्लो पटक सन् 2019 को सुरुवाती महिनामा यमनमा देखिएको सलह साउदी अरेबिया, इरान हुँदै पाकिस्तान प्रवेश गरेको थियो। पाकिस्तानमा सलहले ठूलो क्षति गरेपछि सङ्कटकाल नै घोषणा गर्नु पर्यो। सन् 2020 को सुरुवातमा पाकिस्तान भारत सीमा क्षेत्रमा देखिएको सलह केही दिनमै भारत प्रवेश गर्यो। भारतमा थप विस्तार हुने मौका पाएको सलहले निकै धेरै बालीनाली सखा बनायो र मनसुनी वायुको बहाव हेरफेर हुने क्रममा उडान भर्दा नेपाल आइपुगेको छ।
सलहबारे नेपालका विज्ञ तथा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो वर्ष प्रवेश नगर्ने भने पनि अन्ततः बाली नालीमा जोखिम बढाउने गरी नेपाल भित्रिएको छ। भारतमा केही दिन यता पश्चिमबाट पूर्वतिर हुँदै हावा बहने गरे पनि उत्तर प्रदेश र बिहारमा हावाको चाप कम भएर अकस्मात पश्चिम उत्तरतिर हावा मोडिने क्रममा सलहको झुण्ड नेपाल प्रवेश गरेको पाइएको छ। नेपालमा सलहको इतिहास सन् 1960मा काठमाडौँ उपत्यकामा देखिएको सलहले नेपालमा ठूलो खाद्य सङ्कट निम्त्याएको थियो। सो समयमा काठमाडौँ उपत्यका, धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लामा सलहले सबै खाले बाली सखा पार्दा किसानहरू निकै ठूलो मारमा परे। कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको प्लान क्वारेन्टाइन तथा विषादी केन्द्रका अनुसार अहिले नेपाल भित्रिएको सलह किरा पनि पुरानै मरुभूमि सलह रहेको पाइएको छ। नेपालमा शनिबार भित्रिएको सलहको झुण्ड ठूलो नरहेको र धेरै समय नरोकी अघि बढेकाले ठूलो क्षति देखिएन। तर हावाको गति विश्लेषण गरेका विज्ञहरूले केही दिनमा थप झुण्ड आउन सक्ने र क्षति हुन सक्नेतर्फ सचेत गराए जस्तै आइतबार र सोमबार लाखौंको संख्यामा सलहको थप झुण्ड भित्रिएको छ। देशको पूर्वी भूभागमा जोखिम नभए पनि पश्चिमतर्फका केही स्थानमा मकै, केरा, तरकारी लगायतको बालीनालीमा सलहले क्षति पुर्याएको छ। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र पनि पश्चिम नेपालका जिल्लाहरूमा जोखिम बढिरहेको भन्दै सकभर बस्न नदिने गरी चर्को ध्वनि र आवाज निकालेर भगाउन सुझाव दिइरहेको छ। सलह नियन्त्रणका उपायहरू विज्ञहरूका अनुसार रासायनिक र भौतिक गरी दुई तरिकाले सलह नियन्त्रण गर्न सकिन्छ। करेसाबारी, नर्सरी लगायतका सानो क्षेत्रमा झुलर जालीले छोप्ने, ठूलो आवाज, धुवाँ आदिको प्रयोगबाट सलहको झुण्डलाई बस्नबाट रोक्ने गर्न सकिन्छ। सलहलाई पासोमा पारेर सङ्कलन गर्नु पनि नियन्त्रणको अर्को उपाय हो। अर्कोतर्फ विषादीको प्रयोग गरेर पनि सलह नियन्त्रण गर्न सकिन्छ। मालाथिन, ल्याम्डा, साइहेलोथ्रिन, क्लोरोपाइरिफोस, डेल्टामेथिन लगायतका रसायन छर्केर यसको नियन्त्रण गर्न सकिन्छ। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र एकैपटक ठूलो क्षेत्रमा छर्नुपर्ने भएकाले युएलबी अल्ट्रा लो भोल्युम को प्रयोग सबैभन्दा प्रभावकारी हुने बताउँछ। यी सबै विषादीको प्रयोग गर्दा अनिवार्य रूपमा सुरक्षित पहिरन लगाउने लगायतका सावधानी अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। तर अहिले नै जोखिम कम भएकाले विषादीको प्रयोगभन्दा पनि बस्न नै नसक्ने गरी धपाउन विज्ञहरूले सुझाव दिएका छन्। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र पनि विषादी प्रयोगलाई अन्तिम उपायका रूपमा अवलम्बन गर्दै अन्य उपायबाटै रोकथामको प्रयासमा जुटेको दाबी गरिरहेको छ। सलह किरा के हो, नेपालमा कतिको संख्यामा प्रवेश गर्यो, जोखिमसँगै सावधानी के कसरी अपनाउने भन्ने बारे हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रका प्रमुख सहदेव प्रसाद हुमागाईसँग संवाद गरेका छौँ। सहकर्मी दीपक अर्यालले गरेको संवाद अबका क्रम। थोरै यो सलह किराको बारेमा जानकारी गराइदिनुहोस् र नेपालमा प्रवेश भएको पनि कहिलेबाट प्रवेश भयो, कति सङ्ख्यामा नेपालमा प्रवेश भएको छ, पछिल्लो अवस्था के छ सर? हजुरलाई एकदम हार्दिक धन्यवाद छ। अब यसको यो सलहको बारेमा कुरा गर्दाखेरि अलि पहिलाका कुराहरू पनि यसमा जोड्न मैले चाहिँ सान्दर्भिक ठान्दछु। यो किरा हाम्रो देशको किरा होइन। पहिला यो कुरा हामीले बुझ्नुपर्छ। यो किरा चाहिँ खास गरी यो अफ्रिका महाद्वीपको त्यहाँको स्थानीय प्रजातिको किरा हो। यो चाहिँ फट्याङ्ग्रा प्रजातिभित्र पर्छ होइन। फट्याङ्ग्रा जस्तै हेर्दाखेरि फट्याङ्ग्रा जस्तै देखिन्छ र यसलाई हामी चाहिँ मरुभूमिको सलह भनेर भन्छौँ। अङ्ग्रेजीमा चाहिँ यसलाई डिजर्ट लोकस्ट पनि भनिन्छ। यो किरा चाहिँ खास गरी यसको प्राकृतिक वासस्थान चाहिँ मरुभूमि क्षेत्र हो। यसले चाहिँ आफ्नो जीवन चक्र सुरुवात चाहिँ यसले मरुभूमि नभएसम्म यसले सुरुवात गर्न सक्दैन। मरुभूमि क्षेत्रमा जहाँ बलौटी माटो हुन्छ त्यो ठाउँमा चाहिँ यसले उपयुक्त वातावरण भएपछि मात्रै यसले त्यहाँ चाहिँ यसले अन्डा पार्छ, फुल पार्छ। फुल पार्नको लागि पनि जस्तै 8-10 सेन्टिमिटर तल गहिराइमा यसले चाहिँ आफ्नो पेटमा एउटा अङ्ग हुन्छ, त्यो अङ्गलाई तल दबाएर भित्र गएर यसले 8-10 सेन्टिमिटर 12 सेन्टिमिटरसम्म पनि तल यसले अन्डा पार्छ। तर त्यहाँ चाहिँ ठिक्क चिस्यान हुनुपर्छ। त्यो चिस्यान उसले एकदम विचार गर्छ। चिस्यान ठिक छैन भने उसले अन्डा पार्दैन होइन। चिस्यान बढी छ भने पनि उसले अन्डा पार्दैन। एकदम बाठो किरा छ क्या यो। अनि त्यो भएको हुनाले अब यो वर्ष के भइदियो भने यो किरा त हजारौँ वर्षदेखि अफ्रिकन महाद्वीपमा छ। यो वर्ष के भइदियो भने सन् 2019 को अन्ततिर र यो सन् 2020 को सुरुवातदेखि नै यो मरुभूमि क्षेत्रमा चाहिँ पटक पटक पानी पर्यो होइन।
धेरै वर्षपछि झन्डै 5-7 वर्ष 4-5 वर्षको अन्तरालमा धेरै वर्षपछि त्यहाँ पानी पर्न गयो अनि पानी परेपछि के भयो भने त्यो मरुभूमिमा चाहिँ यसलाई फुल पार्नको लागि उपयुक्त वातावरण भयो हैन। अनि यो वर्ष चाहिँ त्यो अफ्रिकन प्रायद्वीपमा त्यो मरुभूमि क्षेत्रमा चाहिँ यसको सङ्ख्या वृद्धि भयो अनि त्यसरी नै बिस्तारै अनि यो क्रमशः यो अरेबियन हाम्रो पेनिन्सुला हुँदै इरान अफगानिस्तान पाकिस्तान हुँदै राजस्थानसम्म त्यो यो मरुभूमि क्षेत्र छ त्यहाँ यो भारतको राजस्थानमा पनि यो वर्ष के भइदियो भने त्यहाँ पनि यो पानी परिरहेको हुनाले 2-3-4 पटक नै त्यहाँ पानी परेको देखिन्छ। यो पानी पर्ने बित्तिकै त्यहाँ पनि यो सलहको सङ्ख्या चाहिँ धेरै सङ्ख्या चाहिँ वृद्धि भयो। के भनिएको छ भने त्यहाँको हाम्रो वैज्ञानिकहरूले के भन्नुभएको छ यो वर्ष चाहिँ झन्डै 400 गुणा विगतका वर्षहरूभन्दा 400 गुणा चाहिँ यसको चाहिँ सङ्ख्या चाहिँ वृद्धि भएको छ भनेर भन्नुभएको छ। अनि ठ्याक्कै यही नै बेला के भइदियो भने म यहाँ एउटा अर्को प्रसङ्ग पनि जोड्छु। जेठको 10-12 गतेतिर हाम्रो नेपाली महिनाको जेठको 10-12 गतेतिर भारतको राजस्थान क्षेत्रमा चाहिँ एउटा एम्फोन टाइफोन जसलाई हामी सामुद्रिक आँधी पनि भन्छौँ हैन। त्यो आँधीको प्रभावले गर्दाखेरि राजस्थानमा रहेका यी सलहका किराहरू यता दिल्लीतर्फ चाहिँ त्यसलाई चाहिँ त्यहाँको हावाको चापले प्रेसरले चाहिँ यतातिर चाहिँ त्यसलाई ल्याइदियो। ल्याउने बित्तिकै नेपालमा के चर्चा परिचर्चा चल्यो भने अब त्यो सलह किरा चाहिँ नेपालमा पनि आउने सम्भावना छ भन्ने कुरा भयो। तर लक्कीले के भइदियो भने त्यो आँधीको प्रभाव चाहिँ 4 दिन 5 दिनभन्दा बढी रहेन। ठ्याक्कै त्यो दिल्लीमा आइसकेपछि त्यो वायुको चाप चाहिँ ठ्याक्कै दिल्लीबाट मध्य प्रदेश हुँदै पूर्वतिर अगाडि बढ्यो। अनि हामीलाई मेरै संयोजकत्वमा हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले एउटा यो सलह किराको चाहिँ वस्तुस्थिति विश्लेषण गरेर यसको आगमन र यसको व्यवस्थापनको विषयमा सल्लाह दिनको लागि एउटा प्राविधिक कार्यदल गठन गर्यो। त्यो प्राविधिक कार्यदलले चाहिँ झन्डै हामी 5-7 दिन अब हाम्रो यो अहिलेको जेनेरेसन त हामी पहिलोचोटि अनुभव गर्दैछौँ सलहको विषयमा हैन। अब नेपालमा त्यस्तो ठुलो सलहको विज्ञ त हामी यहाँ कोही पनि छैनौँ। अनि हामीले धेरै अब अन्तर्राष्ट्रिय विज्ञहरूसँग परामर्श गऱ्यौँ, धेरै लिट्रेचरहरू हामीले रिभ्यू पनि गऱ्यौँ हैन, धेरै अध्ययन अनुसन्धानका रिपोर्टहरू हामीले अध्ययन गऱ्यौँ। अनि त्यसपछि गएर अनि हाम्रो यो एफएओको हेडक्वार्टरसँग पनि हामीले समन्वय गऱ्यौँ। अनि उहाँहरूसँग लामो अनुभव छ यो सलह किराको विषयमा। अनि त्यस्तै गरी हाम्रो नेपालको जल तथा मौसम विज्ञान विभागसँग पनि मौसमको प्रक्षेपण र त्यसको हावाको दिशा हावाको चाप अनि हावाको गतिको विषयमा उहाँहरूसँग पनि हामी नियमित रूपमा हामी सम्पर्कमा छौँ। अनि त्यसरी अघि मैले जुन कुरा गर्दै थिएँ यो भारतको दिल्ली नजिकै आइपुगेको सलह राजस्थानबाट त्यो पूर्वतिर मोडिरहेको अवस्थामा झन्डै हाम्रो कार्यदल गठन भएको लगभग झन्डै 1 महिना जति भएको थियो। त्यो हावा चाहिँ तपाईँको सर्लक्कै यता नेपालतिर आइदियो। अनि त्यहाँ ठुलै झुन्ड खास गरी मध्य प्रदेशबाट अगाडि बढेको झुन्ड चाहिँ यो प्रयागराज र अमृतगञ्ज भन्ने ठाउँ इन्डियाको भारतको त्यहाँ चाहिँ भारतले पनि ठुलो त्यसको नियन्त्रणको प्रयासहरू चाहिँ गरिराखेका थियो। झन्डै त्यहाँको चाहिँ 50% यो सलह किराको सङ्ख्यालाई चाहिँ उनीहरूले नियन्त्रण गर्न सफल भएका थिए। अनि त्यहाँ चाहिँ त्यो झुन्डहरू केही बचेका झुन्डहरू चाहिँ तितरबितर भए, सानसाना झुन्डमा विभक्त भएर ठ्याक्कै अनि त्यही बेलामा हावाको चाप चाहिँ यता नेपालतिर फर्कियो, उत्तरतिर फर्कियो र अनि हाम्रो यो नेपाल प्रवेश गर्यो। नेपाल प्रवेश गर्दाखेरि चाहिँ यो असारको 13 गते बिहान तपाईँको यो 7:30-8 बजेको समयमा चाहिँ नेपालको चारवटा स्थानमा चाहिँ यसले ल्यान्डिङ गर्यो। पहिलो पटक पूर्वमा चाहिँ सर्लाहीको नवलपुरमा ल्यान्डिङ गर्यो। अनि त्यस्तै गरेर यता बारामा चाहिँ बाराको डुमरवाना क्षेत्र र जितपुर क्षेत्रमा त्यहाँ ल्यान्डिङ गर्यो। अनि एउटा सानो झुन्ड चाहिँ पर्सागढी भन्ने ठाउँमा झुन्डका समूहमा चाहिँ छ म भन्दैछु। अनि त्यसपछि अर्को झुन्ड चाहिँ यता रूपन्देहीको कालिका नगर क्षेत्रमा आएर ल्यान्डिङ गर्यो। अनि यिनीहरूको सङ्ख्या चाहिँ फरक हामीले अनुमान गरेका छौँ। यसमध्ये सबैभन्दा ठुलो झुन्ड चाहिँ यो सर्लाहीको नवलपुरमा रहेको झुन्ड कम्पेरिटिभली अन्यको तुलनामा अलिक ठुलो छ। त्यसपछि गएर यता भैरवाबाट रूपन्देहीबाट प्रवेश गरेको झुन्ड चाहिँ अलिकति ठुलो छ। र यसको अब हामीले अहिले अनुमान गर्दाखेरि चाहिँ यो 2 देखि 4 लाखको हाराहारीमा यो पहिलो लटमा आउँदाखेरि चाहिँ
त्यो सङ्ख्यामा आएको हुनुपर्छ भन्ने हाम्रो अनुमान छ, प्रारम्भिक हाम्रो आकलन। किन हामीसँग त्यसको मेजर गर्ने हामीसँग पनि छैन होइन। एउटा हामीले चाहिँ के हुन्छ भने त्यो सलहको चाहिँ जुन आकाशमा उड्दाखेरि कति लामो छ त्यसको सलहको चाहिँ झुन्ड होइन, त्यसको कति चौडाइ छ र त्यसको हिसाबमा चाहिँ हामीले 1 किलोमिटर स्क्वायरमा यदि त्यो साइजको छ भने त्यसमा 1 करोड हुन्छ भनिन्छ क्या होइन। अब हाम्रो यहाँ चाहिँ प्रवेश गरेको चाहिँ सुरुमा प्रवेश गर्दाखेरि ठुलो सङ्ख्यामा प्रवेश गरेका थिएन, सानसानो झुन्डहरू प्रवेश गरेका थिए। तर अर्को विडम्बना के भइदियो भने फेरि अर्को झुन्ड चाहिँ हाम्रो कपिलवस्तु क्षेत्रबाट आइतबार प्रवेश गर्यो, यही आइतबार। अनि त्यसपछि फेरि अर्को झुन्ड चाहिँ तपाईँको सोमबार फेरि रूपन्देही क्षेत्रबाट प्रवेश गर्यो। यी झुन्डहरू चाहिँ कम्पेरेटिभली ठुला खालका छन् यिनीहरू झन्। हजुर, यो सोमबार आइतबार र सोमबार, शनिबार 4 ठाउँमा देखियो होइन। अनि फेरि तपाईँको आइतबार कृष्णनगर हुँदै कपिलवस्तुमा छिर्यो, अनि सोमबार फेरि यता भैरवा रूपन्देही हुँदै फेरि भित्र छिर्यो। अनि यो अहिले पछि छिरेका 2वटा झुन्डहरू चाहिँ तिनीहरू चाहिँ ठुला छन्, तिनीहरू झनै तपाईँको 12-15 लाख 12-15 लाखको हाराहारीका ती झुन्डहरू छन् भन्ने हाम्रो अनुमान छ होइन। अब पहिलाको झुन्डको अवस्था के छ त भन्ने कुराहरू पनि हामी विश्लेषण गरिराखेका छौँ, त्यसको हामीले नियमित हामीले अनुगमन पनि गरिराखेका छौँ, त्यसको सूचनाहरू हामीले लिइराखेका छौँ होइन। जुन यो सर्लाहीको नवलपुरमा प्रवेश गरेको जुन झुन्ड थियो त्यो चाहिँ त्यही दिन 2 बजेको हाराहारीमा त्यो सिन्धुली पुग्यो, त्यहाँबाट फेरि अर्को उडान गर्यो, सिन्धुलीको भिमान भन्ने ठाउँमा पुग्यो होइन। त्यहाँ फेरि 1-1.5 घन्टाभन्दा बढी बसेन। त्यसपछि फेरि त्यो चियाबारी भन्ने ठाउँमा आएर बेलुका बास बस्यो, सिन्धुलीको चियाबारीमा एउटा त्यो झुन्ड भयो। अनि अर्को झुन्ड जुन 12को झुन्ड भनेको थियौँ नि हामीले, त्यो 12को झुन्ड चाहिँ एउटा झुन्ड चाहिँ यो काभ्रे र मकवानपुरको बोर्डर, जसलाई हामी खानीखोला गाविस भन्छौँ, पहिला हामी तालढुङ्गा पनि भन्थ्यौँ, त्यो ठाउँमा आएर बस्यो भने अर्को एउटा झुन्ड चाहिँ मकवानपुर गढी भन्ने क्षेत्रमा आएर बस्यो होइन। त्यो 2टा झुन्ड भयो। अनि पर्साको झुन्डमा चाहिँ त्यो धेरै थिएन, सानो त्यो टुक्रिएको झुन्ड थियो, त्यो कता गयो कहाँ गयो भन्ने कुरा त्यसको लेखाचोखा भएन, एकदम सानो। त्यसमा चाहिँ मलाई लाग्छ 500-700को सङ्ख्यामा छ भन्ने कुराहरू आएको छ। अनि मैले त्यहाँको हाम्रो साथीहरूसँग किसानसँग पनि मैले सम्पर्क गरेँ। एकजना मेरो साथी नै हुनुहुन्थ्यो त्यहाँ, एकजना स्कुलको हेडमास्टर, उहाँसँग पनि मैले सम्पर्क गर्दै सर यहाँ केही पनि प्रभाव छैन, त्यो एकैछिन आएर बस्यो, 200-400 आएको जस्तो लाग्छ, त्यो उडेर जङ्गलतिर गयो कि कता गयो अहिले चाहिँ छैन, हरायो भन्नुभएको छ त्यहाँको होइन। अनि त्यसपछि जुन यो शनिबारै प्रवेश गरेको भैरवा रूपन्देहीको क्षेत्रबाट प्रवेश गरेको कालिका, पहिला सुरुमा कालिका नगर आसपासका क्षेत्रमा रूपन्देहीको कालिका नगर हाम्रो जुन भैरवा बजार छ नि त्यसको र यो मणिग्रामको आसपासतिर पर्छ, त्यो ठाउँमा आएर ल्यान्डिङ गरेको थियो। त्यहाँ पनि धेरै सङ्ख्या होइन, त्यही 2-4 लाखको हाराहारी हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यसमध्येको चाहिँ फेरि त्यो दिउँसो 2 बजेतिर यो बुटवलतिर आयो, त्यो ठाउँ छोडेर फेरि बुटवलमा आयो। अनि फेरि बुटवलबाट चाहिँ त्यो 2तिर त्यो फ्र्याक्सन भएर एउटा झुन्ड चाहिँ उत्तरतिर पाल्पा स्याङ्जातिर लाग्यो, अनि अर्को झुन्ड चाहिँ त्यो रूपन्देहीको सैनामैना हुँदै यता कपिलवस्तुतिर अगाडि बढ्यो होइन। त्यो दिन चाहिँ त्यहीँ सैनामैना क्षेत्रमै बस्यो, बेलुका बास त्यहीँ बस्यो, त्यहीँको मकैमा पनि केही क्षति पुर्याएको छ त्यहाँ। अनि त्यसपछि गएर यता पाल्पातिर पनि त्यहाँको एउटा जङ्गलमा गएर बस्यो, भोलिपल्ट त्यहाँ केही अलिकति मकैमा चाहिँ क्षति गर्यो भनिएको छ। अब अहिले ती झुन्डहरू चाहिँ बिस्तारै पश्चिमतिर बढिरहेछन्, तपाईँको गुल्मी, अर्घाखाँची, त्यस्तै गरेर बागलुङको केही क्षेत्रमा पनि पुगेको छ त्यो पुराना झुन्डहरू। अब बाँकी रहे जुन अघि मैले कुरा गरेँ नि, आइतबार र सोमबार प्रवेश गरेका झुन्डहरू, आइतबार प्रवेश गरेको झुन्ड कपिलवस्तुबाट प्रवेश गरेको झुन्ड चाहिँ कपिलवस्तुको केही क्षेत्रमा तरकारीहरूमा केही मकैमा चाहिँ त्यसले क्षति पुर्याएको छ, केही किसानहरूको क्षति भएको छ। अनि त्यो झुन्ड चाहिँ अब बिस्तारै यता दाङतिर अगाडि बढिरहेको अवस्था छ, अहिले अगाडि बढिरहेको छ। अनि जुन अस्ति सोमबार प्रवेश गरेको झुन्ड चाहिँ केही चाहिँ यता पाल्पातिर लाग्यो केही झुन्डहरू, अनि केही झुन्डहरू चाहिँ प्युठानतिर लाग्यो होइन। अनि प्युठानबाट चाहिँ अब त्यो अहिले केही त्यहाँबाट फेरि टुक्रिएर केही रोल्पातिर, केही चाहिँ फेरि यता बागलुङ साइडतिर, गुल्मी साइडतिर त्यो तितर भएर सानसाना आफै फुट्दै समूह चाहिँ गइरहेछ। यिनीहरू चाहिँ अब आफै विभाजित हुँदै, यो चाहिँ कस्तो हो भने
अब हाम्रो चाहिँ विश्लेषण के छ भने यिनीहरूको अब बिस्तारै सङ्ख्याहरू घट्दै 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 गएर यिनीहरू आफै हराएर जान्छन् भन्ने छ। तर जुन यो ठुलो झुन्ड छ, यो पछि आएको झुन्ड, यो चाहिँ के छ भने यो चाहिँ पछि तयार भएको वंश हो। यो पहिला आएको चाहिँ अलिक पुरानो वंश हो होइन। यो नयाँ आएको वंशको चाहिँ तपाईँको यसको जीवनी अलि लामो हुन्छ, यो अलिक बढी समयसम्म बाँच्छ। त्यो भएको हुनाले यसको प्रभाव चाहिँ अलिक लामो समयसम्म रहन्छ भन्ने हाम्रो आकलन छ। तर अहिले के छ भने लक्कीले अब अहिले के भइरहेको छ भने यो हाम्रो मनसुन समय हो, पानी पनि ठाउँ ठाउँमा परिरहेको छ। पानी परेको बेलामा यसले आफ्नो सक्रियता देखाउन सक्दैन, यसले आफ्नो उडान भर्दैन होइन। त्यतिखेर चाहिँ यो सुरक्षित ठाउँ खोजेर बस्छ। र अहिले हावा चाहिँ हाम्रो पूर्वबाट पश्चिमतिर बगिरहेको छ र किराहरू पनि अहिले धेरै जसो किराहरू चाहिँ पूर्वबाट पश्चिमतिर नै गइराखेका छन्। त्यो भएको हुनाले अब हामीले चाहिँ अब अहिले हामीले यहाँ सूचना केन्द्र हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अस्ति हाम्रो बैठकबाट आइतबारको बैठकमा चाहिँ छलफल भएको थियो। अनि यो केन्द्रलाई चाहिँ सलकिराको सूचना केन्द्र स्थापना गर्ने भनेको छ। अनि हाम्रो यहाँ एउटा टिम नै त्यो सूचना केन्द्रमा काम गरेर बस्नु भएको छ। अनि एउटा प्राविधिक कार्यदल पनि हामी त्यहाँ छौँ। अब दोस्रो विषयको कुरा गरौँ। देशभर कोरोना सङ्क्रमितको सङ्ख्या वात्तै बढेको छ। अझ सरकारले असार 1 गतेदेखि लकडाउन केही खुकुलो बनाएसँगै काठमाडौँ उपत्यकामा पनि दैनिक कोरोना सङ्क्रमित बढिरहेका छन्। मङ्गलबार 14 जना भेटिएकोमा बुधबार भने 17 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै काठमाडौँ उपत्यकामा झनै जोखिम बढेको छ। तर राजनीतिक दलका नेतादेखि सर्वसाधारणको हेलचेक्राइ भने दैनिक बढिरहेको छ। काठमाडौँ भित्रिनेहरूको लहरको पनि उत्तिकै छ, जसले कोरोना सङ्क्रमणको जोखिम काठमाडौँ उपत्यकामा झनै बढेको छ। हेरौँ यो एक रिपोर्ट। मुलुक कोरोना भाइरससँग लडेको 100 दिनभन्दा बढी बितिसक्यो। दिनौँ सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। 2 जनामा कोरोना भाइरस देखिने बित्तिकै सरकारले चैत 11 गतेदेखि देशभर लकडाउन जारी गर्यो। विश्वका शक्तिशाली राष्ट्रलाई समेत नियन्त्रण र रोकथाममा अझै हम्मे बनाएको कोरोना भाइरस नेपालमा पनि भित्रिएको सुन्ने बित्तिकै सर्वसाधारण त्रसित भए। उनीहरूले मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने तथा सामाजिक र भौतिक दूरी कायम गर्ने, एक आपसमा हात समेत मिलाउन छाडेर नमस्कार गर्न थाले। 3 महिना अघि घरबाट बाहिर निस्किँदा समेत उच्च सतर्कता अपनाउने मानिसहरू अहिले भने ध्यानै नदिई खुलेआम दौडधुप गरिरहेका भेटिन्छन्। तीन महिनापछि नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 14,000 नजिक पुगेको छ। तर यति बेला काठमाडौँ उपत्यकासहित देशभर कोरोना भाइरस सङ्क्रमणको जोखिम कम गर्न उच्च सतर्कता अपनाएको देखिँदैन। सरकारले लकडाउन खुकुलो गरेसँगै खुलेका उद्योग, पसल तथा व्यवसाय हुन् वा जोर बिजोर प्रणालीमा सञ्चालन भइरहेका 2 पाङ्ग्रे वा 4 पाङ्ग्रे निजी सवारी साधन भौतिक दूरीको त परको कुरा मास्क समेत लगाउँदैनन्। केही दिन यता उपत्यकामा समेत दिनौँ सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। तर यहाँको दैनिक जीवन भने सामान्य जस्तै बनिसकेको छ। सार्वजनिक बस र विद्यालय बाहेक अन्य सम्पूर्ण क्षेत्र खुल्ला भइसकेको छ। सरकारले रेस्टुरेन्ट, पार्टी प्यालेस, होटल, सैलुन, सपिङ मल लगायतका क्षेत्रहरू तत्काल नखोल्न निर्देशन दिए पनि व्यवसायले त्यसको अवज्ञा गर्दै व्यवसाय गरिरहेका छन्, जसका कारण कोरोनाको थप जोखिम बढेको हो। मलाई सास हुन्छ, त्यो मास्क लगाएपछि सास कस्तो हुन्छ। यो त बकाचारीको लागि मात्रै लाग्यो। हुने बेलामा के हुन्छ त्यो मास्क भर्खर अब हामी भर्खर पसल खोलेकोले यहाँ मास्क त सब मास्क हाम्रो देखाइदियो त। हामी आफू मात्र लाउने होइन, अरूलाई पनि लाउनु दिने हो क्या। मास्क लगाइरहेको छु भाइ भर्खर। त्यसै त राखेर कहाँ भयो त? यहाँ व्यापार गरेर राख्नु भएको छ तपाईँले। के गर्ने दिनभर राख्न गाह्रो हुन्छ। हजुर दिनभर राख्न गाह्रो हुन्छ नि। मास्क लगाउन गाह्रो हुन्छ। हामी त यो उसमा हो नि, यो जागरुक युवाबाट हिँडिरहेको हो। जागरुक युवा हाम्रो यो फुटपाथ हटाउ अभियानबाट। जागरुक युवाले नै मास्क लगाउनु भएको छैन त? होइन, यस्तो हो, अब हामीलाई मलाई इन्फेक्सन छ कि अलिकति, मास्क लाग्यो कि अलिकति हुने, अनि यो आँखाले तलमलिन भएर नलागिरहेको। कतिपय सर्वसाधारण त जोर बिजोर प्रणाली समेतलाई व्यवस्था गर्दै हुइकिरहेका छन्। चोक चोकमा बसेका सुरक्षाकर्मीले मास्क लगाउँ भन्दै सचेतना फैलाउने काम अहिले पनि जारी छ। संक्रमण दर वात्तै बढ्दा समेत मानिसहरूले देखाएको हेलचेक्राइले थप कोरोना संक्रमणमा जोखिम बढाएको विज्ञहरू बताउँछन्।
को बारेमा यत्र तत्र छ, जसले पनि ओहो डरलाग्दो छ, भोलि भयङ्कर हुन्छ त भन्ने। तर तपाईँ हामीले बाहिर गयो भने आनन्दसँग, अर्को त कुरै छोडिदिउँ, मास्क पनि लगाउने, तर यो कानबाट यहाँ तलतिर बसेर गफ गरेर बसिरहेको हुन्छ। मलाई जति भने पनि नलागेको हो कि हामी अलिकति हटेरी भएको हो कि। कोरोना उच्च जोखिम भएका जिल्लाबाट समेत काठमाडौँ उपत्यका भित्रिनेहरूमाथि नाकामा कडाई नगरिनुले संक्रमण थप बढ्ने अर्को जोखिम छ। अझ एमसिसी र अन्य आन्दोलनमा देखिएको सहभागिता र भिडभाड, त्यसैमा सतर्कता नअपनाइएको दृश्यले नेपालमा कोरोना भाइरस संक्रमणले थप जटिलता त ल्याउने होइन भन्ने चिन्ता बढाएको छ। हो, उपत्यकाका नाकाबाट भनसुन तथा सोर्स फोर्स लगाएर मानिसहरू दैनिक भित्रिरहेका छन्। 2 सिफ्टमा सञ्चालन भएका सरकारी कार्यालयमा सामान्य पनि स्वास्थ्य सतर्कता देखिँदैन। यति बेला शिक्षण संस्था, सार्वजनिक सवारी साधन र हवाई उडान बाहेक अन्य सबै बजार चलायमान भइसके। तर कोरोनाको 14,000 नजिक पुग्दा हेल्थ चेक रहे अझ बढेको छ। बेलैमा सचेत हौँ, कोरोनाबाट बचौँ, बस हामी सबैको चाहना यति। अब एकैछिन विश्रामपछि ललितपुर मालपोत कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र सुनसरीको इटहरीका निजी विद्यालयका शिक्षकले भोग्नु परेको समस्या बारेको जनगुनासो सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सरकारले असार 1 गतेदेखि सरकारी कार्यालय 2 सिफ्टमा सञ्चालन गर्न निर्देशन दियो। स्वास्थ्य सतर्कता अपनाएर सेवा दिन सरकारले दिएको निर्देशनको पालना भएको छ या छैन, यही बुझ्न ललितपुरको मालपोत कार्यालयमा हामी पुग्दा के देखियो त हेरौँ अबको क्रममा यो स्थलगत खबर अनुगमन। नमस्ते, इजलास छड्केमा यहाँलाई स्वागत छ। हामी यति बेला ललितपुरको भूमि सुधार तथा मालपोत कार्यालयमा आइपुगेका छौँ। कोभिड-19 कोरोनाको महामारी जारी नै रहँदा यति बेला सरकारी कार्यालयहरू 2 सिफ्टमा खुल्ला गरिएका छन्। कसरी स्वास्थ्य सावधानी सहित यो कार्यालय खोलिएको छ र के कस्ता सेवा प्रवाह भइरहेका छन्, सेवाग्राहीको उपस्थिति, कर्मचारीको उपस्थिति लगायतका विषयमा हामी यहाँलाई भित्रैबाट त्यो जानकारी स्थलगत रूपमा गराउनेछौँ। सरकारले स्वास्थ्य सावधानी अपनाएर सरकारी कार्यालय खोल्ने भनेको छ, तर यहाँको भिडभाडले त्यो सावधानी अपनाएको देखिँदैन। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा भिडभाड छ, कोचाकोच तरिकाले सेवाग्राही बसिरहेको हामीले देखिरहेका छौँ। अब कोरोना महामारीलाई, कोरोनाको त्रासलाई अधिकांश व्यक्तिले पचाएका छन् जस्तो यहाँको दृश्यले देखिएको छ। सरकारले भने जस्तो भौतिक दूरी हामीले कायम गरेको देखिरहेका छैनौँ। हाम्रो त्यो यो पास सम्बन्धीको हो। पास सम्बन्धीको हजुर भिडभाड रहेछ है। हजुर सधैँ यस्तै हो कि आज मात्रै हो? खै अब भिडै रहेछ, आज आएको हामी। हजुर यस्तो कोरोना सर्ला जोखिम होला कि भन्ने खालको त्यस्तो डरका बीच काम गरिरहेको छ। हजुर यसरी कोचाकोच गरेर बस्दा यसरी गर्दा जोखिम त होला नि। जोखिम त भइहाल्छ, होइन डरै छ नि। जोखिम यस्तो भिडभाड छ, जोखिम त भइहाल्छ। म आफ्नो एउटा अलिअलि काम थियो कि भित्र, अब यस्तो भएर जानै मन लागेन। भिड एकदम भिडभाड, यो त गर्ने भयो भने एकदम छैन, केही पनि छैन, एकदमै जोखिम बढ्यो। केही छैन। यो सरकारी कार्यालय खोलाएर थप जोखिम बढाए जस्तो देखियो यहाँ। हो, सही कुरा, ठिक हो। सरकारले सावधानी अपनाएर सरकारी काम कारबाही गर्न भनेको छ। त्यसैका लागि 2 सिफ्टमा सरकारी कार्यालय खुलेका छन्, तर यसरी भिडभाड बढिरहँदा पर्न सक्ने जोखिमतर्फ आखिर को जिम्मेवार भन्ने एउटा आमुख प्रश्न हो। सेवा प्रवाह भइरहेको छ, थुप्रै सरकारी कार्यालय खुलेका छन्। कोरोना महामारीका बीच के छ यसको अवस्था हामी यहाँलाई जानकारी गराउनेछौँ। विशेष गरी यो कार्यालय ललितपुरको मालपोत कार्यालय निमित्त प्रमुखको भरमा चलेको छ। प्रमुख हुनुहुन्न, हामी के छ भित्र, कसरी तपाईँहरूले भित्र पठाइरहनु भएको छ सेवाग्राहीलाई? हामीहरू अब काम भएको भित्र अनि सिधै फेरि बाहिर पठाउने गरी पठाइरहेको छ। चेक गर्नु पऱ्यो हजुर। हामी तापक्रम नापेर कार्यालयभित्र प्रवेश गरेका छौँ। काममा व्यस्त हुनुहुन्छ, यसरी कोचाकोच गरेर भिडभाड हुन्छ होला, हामी त काम गर्नलाई हो।
सरकारी कार्यालय खुलेर त भेटभाड कोचाकुच तरिकाले आउँदा त झन् जोखिम बढेछ नि सेवा दिनेलाई त्यो त सेवा दिने सेवाग्राहीले भन्दा नि सेवा दिनेले यसो व्यवस्थापन गर्नुपर्ने हो होइन। अब हामी सेवा लिन आएको हो, कसरी अब व्यवस्थापन गर्ने भनेको यहाँबाट गरिदिनु पर्ने हो। अब यहाँ भिडै छ, अब हामी पनि तर्केर हिँडेर बसिरहेछौँ, काम त गराउनु छ, सबैलाई जोगिनुपर्छ र जोगिनुपर्छ। विगतमा जस्तो थियो कोरोना महामारी नहुँदाको समयमा जसरी भेटभाड हुन्थ्यो, जसरी सेवा प्रवाह हुन्थ्यो, मालपोत यातायात लगायतका कार्यालयबाट त्यसै गरी सेवा प्रवाह भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ कुनै पनि भौतिक दूरी कायम गरिएको छैन। जसलाई जहाँ बसी पनि भयो, कोचाकोच गरेर ठेलामठेल गरेर उभिए पनि भयो। व्यक्ति पनि सचेत बन्नुपर्ने हो, संयमित हुनुपर्ने समय हो यो। तर त्यस्तो खालको व्यक्तिमा कोरोना महामारीको डर हटे जस्तो हामीले यो कार्यालयमा आउँदा देखिरहेका छौँ। काम भइरहेको छ। अनि यसरी सेवाग्राही त भेटभाड गरेर आउनुहुन्छ बाहिर बस्नु भनेको आउनुहुन्छ, बाहिर भन्दै हजुर दाइ बाहिर भन्नु होइन छैन दाइ छैन यो भएर यहाँ भ्याइँदैन भ्याइएन त्यहाँ हेरेन। अब के गर्नु दुईजना पुलिस ल्याएको छौँ है त्यहाँ कन्ट्रोल गर्न सकेर गरेका छौँ होइन। भित्र नै हेरेका छौँ, अब मान्छेले आफूले पनि बुझ्नु पऱ्यो होइन, सबैलाई थाहा छ यस्तो छ भनेर सचेत गराएर सबै ठाउँमा सूचना टाँसदेखि दुनियाँ 3-4 दिनसम्म राम्रै थियो। आज अलिकति बढी भिड भइदिएर हामीले हेर्न नि पाउँदैन, यहाँ काम गरेपछि व्यस्त भइन्छ। प्रहरी भाइहरू राखेका छौँ हामीले त्यहाँ, हामीले सम्पूर्ण गरेका छौँ र भ्याउने जति जम्मै गरेका छौँ। भ्याउने जति गर्ने, नभ्याउनेहरूलाई भोलि आउनु भनेर भनेको छौँ। अब सबै मालपोतमा साबिकै जसरी सेवा प्रवाह भइरहेछ, हामी कहाँ चाहिँ भइरहेछ। यसरी ऊ पनि राखिएको छ यसरी बस्नको लागि, तर यहाँ छोडेर यसरी एकै ठाउँमा टाँसिरहनु भएको छ। यसको जोखिम व्यक्तिलाई पनि हो। कसैले भनिदिएर मात्रै यसो गर्नुहोस् भनेर त्यो पुरा गर्ने होइन। यो व्यवस्थाप्रति नागरिक समेत सचेत बन्नुपर्छ। यहाँ पनि उस्तै छ, यो फाँटमा पनि हामीले देखिरहेका छौँ 3-4 जना सेवाग्राही एकै ठाउँमा बसेर सेवा लिइरहनु भएको छ। होइन डर त छ, सकेसम्म त हामी सावधानै गर्छौँ। मास्क लगाएपछि भिडमा गए पनि केही नहुने जस्तो लाग्छ। यस्तो त छैन भिडभाड छ होइन। कसरी सेवा प्रवाह हजुर सेवा प्रवाह भइरहेछ। भिडभाड यो एकदम जोखिम छ, एकदम जोखिम छ। फेरि हाम्रो बानी कस्तो भएछ भने आफूलाई परेपछि मात्र, अरूलाई पर्दाखेरि केही पनि अवस्था नगरेर आफूलाई परेपछि मात्रै सिरियस हुने। अब यहाँ कति बेर कसलाई के हुन्छ भन्ने कुरो यो थाहै छैन। यो भिडभाड लिएर डर मानेर काम गर्नु परिरहेछ। अलि दुईजना सँगै आउनु भयो एउटै काम होइन, म छुट्टै हो। सँगै हुनुहुन्थ्यो, त्यही भएर अब कोरोनाको डर होइन त्यही भएर अलि डिस्टेन्स अनि अलिक मेन्टेन गरे हो। पहिला चाहिँ त्यहीँ बस्दा केही खाँदैन। अलि भिडभाड हुँदो रहेछ नि, के सेवा प्रवाह हुन्छ यहाँबाट? जग्गा पास हुने काम सबै नै त्यो तल कन्ट्रोल गर्नु राखेको छ हामीले। त्यस्तो भएको छ कहिले कहिले जोखिमका बिचमा काम गरिदिएको छु। के गर्नु होइन, 4-5 चोटि कहिले कहिले आउँछ। 1-2 जना हामीले चाहिँ त्यसो 1-2 जना पनि बोलाएको छ। जो बाहिर त्यो हामीले अब जुन अहिलेको जुन यो कोभिडको जुन 19को जुनले गर्दाखेरि जुन यो त्रासले गर्दाखेरि हामीले चाहिँ यो सोसियल डिस्टेन्स साथै त्यो पहिला जस्तो देखेको थिएँ। म त नयाँ आएको क्या, म जस्तो मात्रै आइपुगेको मान्छे हो, त्यस्तो छैन यहाँ, भिडभाड देखेको छैन। हामी सेवाग्राही यो साइडमा पनि हामीले देखिरहेका छौँ 3 जना एकै ठाउँमा उभिएको छ। सामाजिक दूरीसँग कुनै प्रभाव छैन। हामी योभन्दा तल माथिल्लो तलाबाट हामी तल भुइँतलामा भएका सेवाग्राही पनि एकचोटि देखाउँछौँ आम दर्शकका लागि। उहाँहरूलाई कति पनि जोखिमको डर छैन। सरकारले भौतिक दूरी कायम गर्ने, मास्क लगाउने लगायतका स्वास्थ्य पूर्वाधार पुर्याएर स्वास्थ्य सावधानीसहित सेवा प्रवाह गर्नु भनेको छ, तर कसैलाई पनि यसको बारेमा मतलब छैन। हरिकृष्ण सुवेदी
भनिएको छ। सर स्वागत छ। एकदम मालपोतमा अब राजीनामा दृष्टिबन्धकी सबै खुलेको ललितपुर मालपोत किताकाट खुल्या छैन। साबिकमा जे थियो त्यही नै छ, अहिलेलाई चेन्ज भएको छैन। सरले देखिहाल्नुभयो, हामीले चाहिँ भित्र प्रवेश गर्न नसकुन् भनेर चाहिँ हामीले 4वटा काउन्टरहरू तलै राखिदिएका छौँ झ्यालबाटी काम गर्नको लागि। जो अहिले चाहिँ माथि आउने चाहिँ त्यो फोटो जाँच गर्नको लागि मात्रै आउनु भएको छ। अन्यको चाहिँ मान्छे भेरिफाई गरेर बाँकी भएका कामहरू चाहिँ हामीले पनि त्यही सूचित गरिरहेछौँ। अनि सुरक्षाकर्मीहरू राखेर पनि त्यो नियन्त्रण गर्नलाई प्रयत्न चाहिँ गरिरहेछौँ। तर कामको चाप, अब कर्मचारी आफ्नो काममा व्यस्त हुनुपर्ने। अब यो लेखा व्यवसाय सेवाग्राहीहरूले अलिकति सचेत भइदिएको भए अझ सहज हुन्थ्यो जस्तो लाग्छ। प्रयत्न चाहिँ गरिरहेछौँ, कन्ट्रोल भएको चाहिँ छैन। पक्कै पनि सरकारले सरकारी कार्यालयलाई सिफ्टमा 2 सिफ्टमा खोल्न लगाए पनि सचेत भएर खोल्न विश्व स्वास्थ्य सङ्गठनका नेपाल सरकारका स्वास्थ्य मापदण्ड पुरा गरेर खोल्न भनेको छ। तर यो कार्यकक्षमा मात्रै हामीले 1-2 फाँटहरूमा मात्रै हामीले भिडभाड कम देखिरहेका छौँ, सीमित व्यक्तिहरू मात्रै देखिरहेका छौँ। तर अधिकांश फाँटहरूमा सेवाग्राही पनि कोचाकोच, लेखापढी व्यवसायी र काम गर्ने व्यक्तिहरूको पनि कोचाकोच देखिरहेका छौँ। खुले भन्नाले भिडै छ होइन, डरै हुन्छ नि। कोही भन्नाले अलिक कमै छ अहिले। बरु अब टाढा गएका मान्छेहरू त आएका छैनन् नि त। त्यो भएर वरिपरिका मान्छेहरूको अब त्यस्तै अप्ठ्यारो कामहरू नहुनेहरू आछन् अहिले। अनि अब तारिक पनि अदालतले पनि देखाएन, हामीले पनि त्यो चाहिँ गरेका छैन। अनि यति धेरै भिडभाड गरेर एकै ठाउँमा यो व्यवस्था गरेन मालपोतले। अब यस्तै रुम धेरै बसेर काम गर्दा त जोखिम होला। धेरै साथीहरूले मास्क लाउनु भएको छ। होइन, हामीलाई अब सुरक्षित छौँ। अब अरू पैसाका पनि भोलि लिनु पर्दैन बाहिरबाट आउने मान्छेलाई। हामी भित्रको एकान्त गोप्य नै हुन्छौँ। हामीसँग अरूसँग सम्पर्क हुँदैन। त्यति धेरै काम लुडो खेलेर होइन नि त। हाम्रो यो सर्भरले काम गरिरहेको छैन। भर्खर हिजोबाट काम स्टार्ट भएको, अब यो मिलाउँदै हो। हामी लुडो खेलिरहेको थियौँ। हाम्रो आज काम अलिकति मिलिरहेको छैन सर्भरले, त्यही भएर बनाउँदै हुनुहुन्छ। अनि त्यो बनाएर चाहिँ अहिले खेल्ने हो। अब के गर्नु त, टाइम पास त गर्नै पर्यो त। सेवा दिइरहनु भएको छ। जोखिम चाहिँ भिडभाड छ, त्यही त। तर तलबाटै सबै व्यवस्थापन छ, माथि त खासै त्यस्तो अलि आउँदैन। तलैबाट नै झ्यालझ्यालबाट नै कामको गरिएको छ। अलि भएर भौतिक दूरी छैन, अब भिडभाड छ। तर हिजो थिएन, अब अस्ति थियो। क्रमशः एक दिन बिराएर त्यस्तो भिडभाड चाहिँ हुन्छ। हामी यो कार्यपक्षबाट मुद्दा क भनिएको छ, सेवा प्रभाव भइरहेको छ। यहाँ चाहिँ अन्यको तुलनामा अलि भिडभाड कमै छ। मुद्दामा त्यति धेरै व्यक्तिहरूको उपस्थिति नहुनुपर्ने भएर पनि हुनसक्छ। तपाईँहरू सबै सेवा लिन आउनुभयो? हजुर हो। यो कुरा चाहिँ सही गर्नुभयो तपाईँले। अब हाम्रै स्वास्थ्यको लागि, हाम्रै लागि भन्नुभएको हो। यो कुरा त हामी पनि बुझ्छौँ। अब काम गर्दाखेरि एउटालाई निस्कि अर्कालाई ननिस्कि भन्नु पाइएन। गाह्रो छ, गाह्रो छ। के गर्नु, अब के भन्दै हुनु पऱ्यो। बन्दै भयो भने कोही पनि आउँदैन होइन। अब काम चलिसकेपछि अब उहाँलाई चाहिँ तपाईँ बाहिर जानुहोस् भन्न हामीले मिलेन। त्यस्तो छ। के गर्नु, सुर्तेजन्य पदार्थ नियन्त्रण जस्तो भए पनि यो माथिल्लो तलामा प्रवेश गर्ने ठाउँमा चाहिँ हामीले देखिरहेका छौँ। सरकारले सेवा दिनुहोस् त भनिहाल्यो, जोखिम बढिरहेछ, तपाईँलाई पनि डर छ, आउनेलाई पनि डर छ, यसका बिच काम गरिरहनु परेको छ। के भइदियो भने चाहिँ जनशक्ति अभाव भएर हो अथवा अवेरनेस नपुगेर हो, के हो? सबैभन्दा ठुलो कुरो अवेरनेस हो। मान्छेले व्यक्तिले बुझ्दै भने उनीहरू पनि हामीले राखेका छौँ। कुर्सीमा 2 जनाभन्दा बढी नबस्नु भनेर चिनो लाएर गरेका छौँ। त्यहाँ रिङ पनि राखेका छौँ। आउने मान्छेलाई गेटदेखि कन्ट्रोल गराएका छौँ। अब त्यो गर्दा गर्दै नै मान्छेले नबुझेर आफै एक आपसमा बसेर गरिदियो। सोसल डिस्टेन्स कभर गरेको छैन। त्यसमा चाहिँ अलिकति ल्याप्सै भएको छ। पक्कै पनि
सरकारले कोरोना महामारीका बीच सेवाग्राहीको सेवा प्रवाह गर्नुपर्छ, बजारलाई अलिकति चलायमान गर्नुपर्छ भनेर निर्णय गर्यो र 2 सिफ्टमा सरकारी कार्यालय लगायतका थुप्रै कार्यालयहरू पनि खुले। तर सरकारले स्वास्थ्य सावधानीका निम्ति विभिन्न मापदण्डहरू पुरा गर्नु भन्यो। भौतिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, ग्लोभ लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, बेला बेलामा बाहिर गइसकेपछि तपाईँ मिची साबुन पानीले हात धुनुहोस् भन्यो। तर नागरिकमै त्यो चेतना विभिन्न किसिमका रिङ ब्याक टोन मार्फत समेत सरकारले जनतामा त्यो सूचना प्रवाह गर्यो। तर यो मालपोतमा आइरहँदा यति भने भन्नै पर्ने भएको छ, नागरिक सचेत छँदै छैनन्। होला सेवा लिनका लागि आउनुपर्ने बाध्यता होला, तर भौतिक दूरी कायम गर्ने दायित्व, सचेत बन्ने दायित्व आम नागरिकको पनि हो। यस्ता सरकारी कार्यालय भिडभाड बढी हुने सरकारी कार्यालयमा आउने सेवाग्राही आफू पनि सचेत बनुन् र कार्यालयले व्यवस्थित गरेर कोरोनाको महामारीको जोखिम नबढाउनेतर्फ ध्यान दिउन्, हामी यति भन्छौँ। आजका लागि इजलास छड्के यति नै। क्यामेरा पर्सन सुमन निरोलासँगै म पुण्य प्रसाद हमालालाई पनि बिदा दिनुहोस्। हामी अर्को दिन यहाँहरूले सेवा लिने र यहाँले सेवा दिने यस्तै कुनै पनि सरकारी कार्यालय वा अन्य कार्यालयमा पुगेर स्थलगत खबर अनुगमन गर्ने नै छौँ। नमस्ते। विगतमा चाहिँ मालपोत कार्यालयमा भिडभाड लाग्छ, कोरोना भाइरस संक्रमणको कसैलाई डरै छैन। सामान्य स्वास्थ्य सतर्कता समेत अपनाइएको देखिएन। कोरोनाको जोखिम कम गर्न मालपोत कार्यालयमा भौतिक दूरी कायम गरियोस् अनि सेवा दिँदा वा लिँदा कोरोनाको जोखिमबाट बच्न सतर्कता अपनाइयोस्। बस हाम्रो चाहना यति। अब पालो जनगुनासोको। 3 महिना लामो लकडाउनले सबै क्षेत्र प्रभावित बनाएको छ। अझ चैत 6 गतेदेखि नै शैक्षिक संस्था बन्द भएपछि त्यहाँ कार्यरत कर्मचारी र विद्यार्थी समस्यामा परेका छन्। शैक्षिक संस्था त अझै खुल्न सकेका छैनन्। सुनसरीका निजी विद्यालयका शिक्षकहरूले 3 महिनादेखि तलब नपाउँदा शास्ति खेपिरहेको बारे जिल्ला सहकर्मी विकल रेग्मीसँग गरेको गुनासो अबका क्रममा। थोरै स्यालेरी हुन्छ, कति नै स्यालेरी हुन्छ र हाम्रो भनेको त्यही 15-20 हजारबाट घर परिवार घर खर्च चलाएर बाँच्ने शिक्षकहरूलाई अहिले पछिल्लो समयमा निजी संस्थाले व्यवस्था गरिरहेको छ। 3 महिना भयो, यो 3 महिनामा तपाईँहरूलाई के कस्तो समस्या पर्यो, के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भनेर हामीसँग न कुनै किसिमको जानकारी लिन खोज्नुभयो, न हाम्रो समस्यालाई समाधान गर्नतिर लाग्नुभयो। अर्को पाटो निजी शिक्षकहरू, हामी जस्ता म जस्ता निजी शिक्षकहरूले अहिले के गरिरहेको हुन्छौँ भन्दाखेरि कसरी लोन लिएको हुन्छौँ ब्याङ्कबाट, घर बनाएको हुन्छौँ, गाडी किनेको हुन्छौँ, बाइक किनेको हुन्छौँ, के गरेको हुन्छौँ, ब्याङ्कबाट ताकेता आइरहेछ, फोन गरिराख्नुहुन्छ, तपाईँहरूले कहिले के किस्ता तिर्ने भन्नुहुन्छ, किस्ता त परे जाओस्। अहिले हामीले हाम्रो हातमुख जोड्न नसक्ने अवस्था आइरहेको छ। हामी शिक्षक तथा कर्मचारीहरू लगायत सवारी चालक र सहचालकहरू पनि अहिले धेरै पीडामा छौँ, धेरै मर्कामा छौँ। हाम्रो विगत 3-4 महिनादेखिको तलब प्राप्त नभएको कारणले गर्दाखेरि दैनिक गुजारा चलाउन पनि हामीलाई धौधो परिरहेको अवस्था छ। हातमुख जोड्न नै धौधो परिरहेको अवस्था छ। हामीले यस सम्बन्धमा जिल्लाको तर्फबाट स्थानीय सरकारहरूलाई ध्यानाकर्षण गराउने कामहरू गरिरहेका छौँ। हाम्रो राष्ट्रिय समितिले पनि विभिन्न चरणमा विभिन्न सरकारवाला निकायहरूसँग छलफलहरू चलाइरहेको छ, ध्यानाकर्षण गराइरहेको छ। म संस्थागत विद्यालयमा पढाउँछु र हाम्रा सबै साथीहरू चाहिँ त्यहाँ कार्यरत छन् र यो लकडाउनको अवधिमा जुन यो त चाहिँ चैत 11 गतेदेखि लकडाउन सुरु भएको हो, तर धेरै साथीहरूले अहिले 2-3 महिना अगाडिकै अघिल्लै वर्षको तलब पनि नपाएको गुनासोहरू सङ्गठनमा आइरहेको छ नेपाल हाम्रो इस्टुमा। र त्योभन्दा अगाडिका पनि तलबहरू नपाएर शिक्षक साथीहरू अहिले निकै नै अप्ठ्यारो अवस्थामा दाल चामल घरको चाहिँ खर्च आदि सबै कुराहरूमा चाहिँ अप्ठ्यारो परिस्थितिमा बाँचिरहनु भएको छ। यतिसम्म कि हामी शिक्षक कर्मचारीहरूलाई कतिलाई त खानलाई नै धौधो परिरहेको अवस्था पनि हामीले भएका छौँ। त्यति मात्र होइन, यो लकडाउनको यस्तो विषम परिस्थितिमा केही विद्यालयहरूले चाहिँ हामी शिक्षक कर्मचारीहरूलाई उनीहरूले चाहिँ अबदेखि काममा नआउनुहोस् भनेर भन्नेसम्म गरेको कुरा चाहिँ हामीले सुन्नमा आएका छौँ। त्यसप्रति चाहिँ हाम्रो संस्थागत शिक्षक सङ्गठन इस्टुको घोर आपत्ति छ। त्यो कुरा हामी कदापि मान्दैनौँ भन्ने हाम्रो कुरा हो। टिचरहरूलाई बिना मतलबमा बिना कारणमा निकालिरहेका छन् होइन। अब कतिपय स्कुलहरूले त के गरेका छन् भनेदेखि फागुनमा उनीहरूलाई थाहा भएको भनौँ या
अवेर भएका भनौँ होइन फागुनमै टिचर निकालेर चैतको स्यालेरी पनि जोगाएका छन् वैशाख पनि दिनु परेन जेठ नै दिनु परेन त्यस्ता विगत अब यो कुराको समस्यालाई लिएर हामीले मेयर साहबलाई पनि भनेका थियौँ होइन हामीले अब हेरौँ के हुन्छ यसको बारेमा अब पेप्सन साथीहरूलाई पनि भनेका छौँ पेप्सनको साथीहरूलाई पनि भनेका छौँ अहिलेसम्म हालसम्म चाहिँ निचोड केही पनि आइसकेको छैन यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।